पार्टी खोल्ने त सङ्केत तपाईँले धेरै दिनुभयो है र हामीले मैले पनि प्रश्न गरेको छुइनँ कहिले खोल्ने भनेर अब म प्रश्न गर्न चाहन्छु कहिले तपाईँ पार्टी खोल्नु हुने र तपाईँको पार्टीको आइडियोलोजी के हुनेछ अब जुन चाहिँ नयाँ विचार सिक्किममा इभल्भ भएको छ नयाँ विचारमाथि चर्चा चलिरहेको छ त्यो विचारले अवश्य पनि नयाँ पार्टी जन्म हुनेछ र यो पार्टी यो दुई हजार बाइसभित्र सिक्किममा नयाँ पार्टी सिक्किममा अवश्य जन्मिनेछ अनि त्यो पार्टी सम्पूर्ण सिक्किमेको हितमा अनि सम्पूर्ण सिक्किमेको सरकार बनिनुपर्छ भन्ने उद्देश्य लिएर नयाँ पार्टी सिक्किममा यो सालभित्रमा अवश्य आउनेछ यो बाइसभित्रमा महिना कुनै तोकिएको छैन हजुर यो जति समय बित्दै जान्छ सबभन्दा पहिला तपाईँ पत्रकारहरूले यसको जानकारी पाउनुहुनेछ र अवश्य दुई हजार बाइसमा आउनेछ नमस्कार सिक्किम क्रनिकलमा तपाईँहरूलाई स्वागत छ आज म तपाईँहरू समक्ष सिक्किमको राजनीतिमा नयाँ विकासका केही जानकारी लिएर उपस्थित भएकी छु एसडिएफ पार्टीका उपाध्यक्ष गणेश राईले दुई हजार बाइसभित्र सिक्किममा नयाँ पार्टी खोलिने घोषणा गरेपछि सिक्किमको राजनीतिक माहौलमा नयाँ हलचल मचिएको छ गणेश राईले पार्टी खोल्ने हल्ला धेरै अघिदेखि भए तापनि आधिकारिक रूपमा उन्नाइस जनवरीको दिन सिक्किम क्रनिकलको विशेष अन्तर्वार्तामा गणेश राईले दुई हजार नयाँ पार्टी खोलिने घोषणा गर्नुभएको छ बिस जनवरीको दिन गणेश राईको विशेष अन्तर्वार्ता सिक्किम क्रोनिकल मार्फत प्रसारण भए पश्चात एसडिएफ पार्टी एसकेएम पार्टी साथै अन्य पार्टीबाट विभिन्न प्रतिक्रिया आइरहेका छन् एसडिएफ पार्टीले यो सत्तारूढ एसकेएम पार्टीसँग मिलेर रचेको नयाँ चाल हो भन्ने कुरा गरिरहेको छ साथै एसडिएफ पार्टीलाई धोका दिएको र नेता हुने सपना बोकेर एसटिएफ पार्टीको कमी कमजोरी निकालिरहेको प्रतिक्रिया अघि आइरहेको छ अर्कोतिर एसकेएम पार्टीले पनि यो विपक्षीय पार्टी एसडिएफ पार्टीकै एउटा चाल रहेको र जनतालाई दिग्भ्रमित पार्ने काम एसडिएफ पार्टीबाट भइरहेको प्रतिक्रिया रहेको छ एउटा अर्को जमात छ जसले गणेश राईले नयाँ राजनीतिक पार्टी खोल्ने निर्णयलाई स्वागत जनाइरहेको छ सिक्किममा जनताले पच्चिस वर्ष सत्तामा रहेको एसडिएफ पार्टीको काम गराईलाई हेरेका छन् लगभग तीन वर्ष देखि सिक्किमको सत्ता सम्हाली रहेको एसकेएम पार्टीको काम गराइलाई पनि नियालिरहेका छन् गणेश राईले सिक्किममा नयाँ विचार र नयाँ उद्देश्य बोकेको सरकारको आवश्यकता रहेको बताए तापनि जबसम्म नयाँ सरकार, सरकार बनिँदैन उसको काम यस्तो हुन्छ भन्न सकिँदैन दुई हजार बाइसको सुरुवातदेखि नै सिक्किमको राजनीतिक माहौल तातिएको छ सबै राजनीतिक दलले आफूहरू जनताको निम्ति काम गर्ने दलको रूपमा स्वघोषित गर्दै आएका छन् आउने दिनमा प्रत्येक राजनीतिक दलका क्रियाकलापमाथि बुद्धिजीवी साथै सिक्किमे जनताको नजर हुने अनि त्यसैको आधारमा दुई हजार चौबिसको परिणाम देखा पर्ने सिक्किमेली समाजको हेराई अनि बुझाइरहेको छ अन्य थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रनिकल हेर्दै गर्नुहोला